सोच्नुहोस् त, हजुरले आफ्नो पुरै जिन्दगी मेहनत गर्नुहुन्छ, एक एक पैसा जम्मा गर्नुहुन्छ, कहिल्यै नयाँ लुगा नकिनी पैसा बचाउनुहुन्छ, कहिले त राम्रो खाना नखाई भविष्यका लागि पैसा छुट्याउनुहुन्छ, एक एक पैसा ब्याङ्कमा जम्मा गर्नुहुन्छ, अनि अन्त्यमा तपाईँले सोच्नुहुन्छ ब्याङ्कमा राखेको पैसा त सुरक्षित नै होला, अनि एक बिहानी हजुरले मोबाइल ब्याङ्किङ एप खोल्नुहुन्छ, ब्यालेन्स हेर्नुहुन्छ वा चेक गर्नुहुन्छ, अनि मोबाइल ब्याङ्किङमा तपाईँको पैसा जिरो देखाउँछ, न कुनै मेसेज, न कुनै फोन, न कुनै वार्निङ, बस तपाईँको पैसा गायब। यही भयो काठमाडौँमा बस्ने माया कुमारीसँग आफ्नो जिन्दगीभरको कमाई ब्याङ्कमा राखिरहेकी एक महिला लगभग एक महिनापछि ब्याङ्किङ एप खोल्दा अनअथोराइज्ड ट्रान्ज्याक्सन देखाउन थाल्यो, मतलब कि अनअधिकृत लेनदेन। कल्पना गर्नुहोस् त, आफ्नो पसिनाले कमाएको पैसा आफ्नै आँखा अगाडि हराएर जाँदा कस्तो महसुस हुन्छ। उहाँ तुरन्त ब्याङ्क जानुभयो, तर ब्याङ्कको जवाफ के थियो सोच्न सक्नुहुन्छ? सरी म्याम, हजुरको मोबाइल ह्याक भएको छ, यो केसमा ब्याङ्क जिम्मेवार हुँदैन। यो सुन्दा हजुरलाई कस्तो लाग्छ? हजुरले ब्याङ्कमा पैसा किन राख्नुहुन्छ? सुरक्षित रहोस् भनेर होइन र? ब्याङ्कले हजुरको पैसा प्रयोग गर्छ, लोन दिन्छ, इन्भेस्टमेन्ट गर्छ, प्रफिट कमाउँछ, तर जब सेक्युरिटी फेल हुन्छ, जब पैसा चोरी हुन्छ, ब्याङ्क एक कदम पछाडि हट्छ। र यही हो नेपालकै सबैभन्दा ठुलो समस्या, बस्ने कोसिस गर्ने। आज नेपाल डिजिटल ब्याङ्किङमा धेरै अगाडि बढिरहेको छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङ सबै सजिलो छ। क्युआर स्क्यान गर्यो, पैसा ट्रान्सफर भयो, सब सजिलो। तर प्रश्न यो हो, सुरक्षा कति मजबुत छ? नेपालमा साइबर फ्रड तीव्र गतिमा बढिरहेको छ। नेपाल प्रहरी साइबर ब्युरोका अनुसार पछिल्ला केही वर्षमा साइबर क्राइम शिकायतहरू धेरै गुणाले बढेको छ। हजारौं मानिसहरू स्क्याम, फिशिङ, फेक लिङ्क, ह्याक्ड अकाउन्ट र ब्याङ्किङ फ्रडको शिकार भइरहेका छन्। तर यो त रिपोर्ट भएको केसहरू मात्र हुन्, वास्तविक संख्या सायद कसैलाई थाहै छैन। कति माया कुमारीहरू घरमै बसेर रोइरहेका होलान्, कति मानिसहरू अब के गर्ने भनेर चुप लागेका होलान्, कति त रिपोर्ट नै गरिँदैन। ह्याकरलाई थाहा छ नेपाल सजिलो टार्गेट हो, किनभने यहाँ सेक्युरिटी र जवाबदेही कमजोर छ। युके, अस्ट्रेलिया जस्ता देशहरूमा अनाधिकृत ब्याङ्क फ्रड हुँदा ब्याङ्कले कस्टमरको पैसा फिर्ता गर्छ, इन्भेस्टिगेसन पछि हुन्छ, साबित गर्ने चटारो ब्याङ्ककै हुन्छ। तर नेपालमा कस्टमरले नै प्रुभ गर्नुपर्छ मेरो केही गल्ती थिएन। अब केही व्यवहारिक कुरा हेरौँ है त। सोच्नुहोस् त, 5,000 रुपियाँ चोरी हुँदा मान्छे कोर्ट, पुलिस, साइबर ब्युरो धाउन सक्छ। लयर, ट्राभल, प्रोसेस सबै जोड्दा चोरी भएको पैसा भन्दा बढी खर्च हुन्छ। त्यसैले धेरै मानिसहरू चुप लाग्छन्, स्क्यामर बच्छन्, सिस्टम फेरिँदैन। साइबर ब्युरोमा पहिले नै हजारौं कम्प्लेन्ट्सहरू ढेर लागेका हुन्छन्। फेक क्युआर पेमेन्ट, फिशिङ अट्याक, ह्याक सोशल मिडिया अकाउन्ट, ब्याङ्किङ स्क्याम सबै एउटै सिस्टमले ह्यान्डल गर्नुपर्ने हुन्छ। र यो समस्या टेक्नोलोजीको होइन, टेक्नोलोजी त केवल एउटा साधन मात्र हो, समस्या त जवाबदेहीको हो। ब्याङ्कलाई सेक्युरिटी अपग्रेड गर्न प्रेसर छैन, किनभने घाटा कस्टमरको हुन्छ। सरकारलाई चटारो छैन, किनभने यो देखिने अपराध होइन। यहाँ गोली चल्दैन, रगत पनि बग्दैन, ताजा समाचार पनि बन्दैन, कसैले पनि बनाउँदैन। तर हजुरको जिन्दगीभरको कमाई त्यो नदेखिने होइन, त्यो वास्तविक कमाई तपाईँकै हो। आज हजुरको ब्याङ्क अकाउन्ट सुरक्षित देखिएला, तर एउटा फेक लिङ्क, एउटा स्क्याम कल, एउटा ओटिपी अनि केही सेकेन्डमै तपाईँको अकाउन्ट खाली। सबैभन्दा खतरनाक कुरो के हो भने धेरै पीडितलाई आफू घोटालामा परेको थाहै हुँदैन। स्क्यामर्सहरू साइकोलोजिकल म्यानिपुलेसनमा एक्सपर्ट हुन्छन्, मतलब कि धोकेबाजी, मनोवैज्ञानिक हेरफेरमा। तिनीहरूले धेरै कुरामा लालच दिन्छन्, जस्तै केवाइसी अपडेट गर्नुपर्छ, तपाईँको अकाउन्ट ब्लक हुन लाग्यो, पैसा जित्नु भयो तपाईँले, तपाईँको पैसा फिर्ता आउँदैछ, ओटिपी दिनुहोस् भन्छन्। मान्छेहरू खुसी हुन्छन् अनि ओटिपी दिन्छन्, अनि खेल समाप्त, तपाईँको ब्याङ्क अकाउन्ट खाली। त्यसैले समाधान पनि स्पष्ट गर्नुपर्छ, ब्याङ्कले समाधान खोज्नुपर्छ। समाधान यो हो, रियल टाइम फ्रड डिटेक्सन सिस्टम लागू गर्नुपर्छ, सस्पिसियस ट्रान्ज्याक्सन तुरन्त फ्रिज गर्नुपर्छ, स्ट्रङ 2 फ्याक्टर अथेन्टिकेसन अनिवार्य बनाउनुपर्छ, क्लियर कस्टमर प्रोटेक्सन पोलिसी ल्याउनुपर्छ, र सबैभन्दा महत्त्वपूर्ण, कस्टमरको पैसा हरायो भने पहिला रिफन्ड दिने अनि इन्भेस्टिगेसन सुरु गर्ने नीति ब्याङ्कले गर्नुपर्छ। गभर्नमेन्टले, सरकारले पनि केही सावधानी अपनाउनु पर्छ। स्ट्रङ साइबर सेक्युरिटी ल ल्याउनु पर्यो। साइबर ब्युरोको म्यान पावर र
फोरेन्सिक रिसोर्स बढाउनु पर्यो, डिजिटल फ्रड भिक्टिमका लागि फास्ट ट्र्याक मेकानिजम बनाउनु पर्यो, ब्याङ्कको सम्पत्ति स्पष्ट गर्नुपर्छ। अनि हामीले यो सोच्नु छोड्नुपर्छ कि मसँग यस्तो हुँदैन भनेर। हामीसँग जहिले पनि यस्तो हुन सक्छ र तपाईँ सावधानी बरख्नुपर्छ। माया कुमारीले पनि त्यही सोच्नु भएको थियो। त्यसैले आजै आफ्नो ब्याङ्क अकाउन्ट स्टेटमेन्ट चेक गर्नुहोस्, अननोन डिभाइस लग आउट गर्नुहोस्, 2 फ्याक्टर अथेन्टिकेसन अन गर्नुहोस् र ओटिपी कसैलाई पनि सेयर नगर्नुहोस्, किनभने ब्याङ्कले कहिल्यै तपाईँको ओटिपी माग्दैन। सस्पिसियस लिङ्क नखोल्नुहोस्, कुनै पनि लिङ्क नखोल्नुहोस् जुन थर्ड पार्टीबाट आएको छ। अनि आफ्ना प्यारेन्ट्स र परिवारलाई पनि यो कुरा बुझाउनुहोस्, किनभने डिजिटल कन्फिडेन्सको प्राइज कस्टमरले होइन सिस्टमले तिर्नुपर्छ। हजुरको पैसा हजुरकै हो, ब्याङ्कले त्यसलाई सुरक्षा दिने हो। अनि जब सुरक्षा फेल हुन्छ जिम्मेवारी पनि उनीहरूले लिनै पर्छ। यो भिडियो सेयर गर्नुहोस्, किनभने अर्को माया कुमारी बन्न कसैलाई पनि धेरै समय लाग्दैन। भिडियो मन परे भए भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको एउटा सब्स्क्राइबले हामीलाई भिडियो बनाउन एकदमै मोटिभेसन गर्छ। भेटौँला अर्को भिडियोमा।